त्यो नरवानेले नेपालको राष्ट्रभम सत्ताको विरुद्ध बोलिएको कुरामा फिर्ता नलिन्जेलसम्म ऊ आउनु हुँदैन। त्यो कुरा यो भ्रमणभन्दा अगाडि उसले चाहिँ प्रेस विज्ञप्ति मार्फत नेपालसँग क्षमा माग्नुपर्छ। झन्डै झन्डै 1 लाखको हाराहारीको सेनालाई बोर्डरमा पठाउने, अब यस विषयमा रुखमंगत कटुवाललाई उचाल्छ नेपाल सेनाले। सेना बोर्डरमा जाने होइन, यो पनि गर्दै सेनालाई त्यो पनि गर्दै सेनालाई भन्ने सत्तै सुम्पिदेऊ न भनेर सेना चाहिँ सत्तातिर आकर्षित छन्। रक प्रमुखले प्रधानमन्त्रीज्यूलाई कुनै गिफ्ट दिएको हुन सक्छ। प्रधानमन्त्रीज्यूले आफ्नो निवासमा चट्ट अझ त्यो क्याबिनेट बस्ने ठाउँमा अर्थात् गोप्य कुरा गर्ने ठाउँमा चट्ट सजाएर राखे होला। त्यो ठाउँमा माइक्रोचिप हुन सक्छ, जुन कुरा डाइरेक्ट वा दिल्लीमा लास पचेका त्यो सल्लाहकारले त्यो सानो भएर त्यो चुचो नदेखेको भन्ने चाहिँ एउटा सल्लाहकारले गएर चाहिँ 2-4 झापट जनतालाई हान्नुपर्ने मान्छे हो त्यो। नागरिक अनलाइन टेलिभिजन हेरेर बसिरहनु भएका समस्त आदरणीय दर्शकवृन्दमा अर्जुन लिम्बुको नमस्कार। आदरणीय दर्शकवृन्द, पछिल्लो समयमा निकै चर्चा र बहसको विषय भएको भारतका स्थल सेना अध्यक्ष MM नरवानेको नेपाल भ्रमण र उहाँलाई एउटा विशेष समारोहको बीच महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाको मानर्थ महारथी पदवी हस्तान्तरण गर्दै हुनुहुन्छ। यही साता उहाँको नेपाल भ्रमण हुँदैछ। यो विषयमा कुराकानी गर्नको लागि नेपालको सुरक्षा संयन्त्रमा लामो समय काम गर्नुभएको तत्कालीन विशेष प्रहरी गुप्तचर विभाग भनौँ, अर्थात् अहिलेको राष्ट्रिय अनुसन्धान विभागमा लामो समय सेवा गर्नुभएको र त्यो विभागबाट वरिष्ठ प्रहरी उपरीक्षक SSP जस्तो एउटा उच्च अधिकृतका रूपमा सेवानिवृत्त हुनुभएका किवाङ हाङ राई आज हामीसँग हुनुहुन्छ। SSP राईज्यू, यहाँलाई नागरिक अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु सर। आलाङ्ने सेमुना सेवारो, धन्यवाद। राईज्यू, तपाईँको पुरा जीवन सुरक्षा संयन्त्रमा काम गर्नुभएको, तपाईँ एउटा भनौँ न एउटा उच्च अधिकृतबाट चाहिँ रिटायर्ड हुनुभएको व्यक्ति हुनुहुन्छ। सुरक्षा विज्ञ, सुरक्षाको विषयमा धेरै जानकार व्यक्ति हुनुहुन्छ। एउटा अब यो निकट भविष्यमा चाहिँ भारतको स्थल सेनाका चाहिँ तपाईँको चाहिँ प्रमुख चिफ MM नरवाने चाहिँ नेपाल भ्रमण गर्दैछन्। ती नरवाने ती नै व्यक्ति हुन् जसले चाहिँ नेपालले चाहिँ भारतले लिपुलेक हुँदै बनाएको बाटो विरोध गर्दाखेरि नेपालले गरेको विरोध पनि नेपाल आफैले गरेको होइन, कसैको उक्साहटमा गरेको भन्ने व्यक्ति नेपाल आउँदैछन् र उनलाई चाहिँ नेपालका राष्ट्रपति महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीजीले चाहिँ नेपाली सेनाको मानर्थ महारथी पद दिँदै हुनुहुन्छ। जनतामा यसको आक्रोश छ। सुरक्षा विज्ञ धेरै तपाईँहरू जस्ता व्यक्तिहरूले पनि यसलाई चाहिँ गर्नु हुँदैन, उहाँलाई दिनु हुँदैन भनिराख्नु भएको छ। यहाँको विश्लेषण के हो राईज्यू? धन्यवाद। सबैभन्दा चाहिँ राष्ट्रिय सुरक्षासँग जोडिएको प्रश्न गर्नुभयो। वर्तमान नेपाल भारतको सम्बन्ध चिसिएको अवस्था, सम्बन्ध त राम्रो कहाँ थियो र सनै सनै इन्डियाले पेल्दै हाम्रा भूभागहरू चाहिँ मिच्दै अहिले 73-74 ठाउँमा हैन भूमि हस्तक्षेप गरेको, तर पनि एकपक्षीय रूपले नेपालले ठुलो देशको रूपमा चाहिँ के अरे मानेर आएको हिसाबले सम्बन्ध राम्रो भन्न खोजिएको, असल छिमेकी भनेर मान्न बाध्य अवस्था हो भनेपछि अहिले आउँदाखेरि त यो सम्बन्ध नै चिसो भइसकेको छ। त्यो सम्बन्ध भनेको लिम्पियाधुरासम्मको भूभाग नेपालको हो र नेपालले दावा गर्दा नेपालको नक्सामा प्रकाशन गरिसकेपछि जुन चिसिएको अवस्थामा हिजो अस्ति रको प्रमुख आए, त्यसपछि अहिले जुन भारतीय थल सेनाध्यक्ष MM नरवाने आउँदै हुनुहुन्छ। यो नआएको बेस हुन्थ्यो, किनकि यो बिना भूमिकाको बिना योगदानको मानार्थ जनरल नदिए हुन्थ्यो। यो त परम्परा हो नि, यो परम्पराको पृष्ठभूमि छ। नेपालको जर्नलले पृष्ठभूमि योगदान सहित चाहिँ के अरे यो मानार्थ पाएको हो। हजुर, तर ठुलो देश चाकडी गर्नलाई नेपालको कुनै प्रधान सेनापति वा कुनै समयको सरकारले यो कुरा थपिदिएको हो। यसको इतिहास हेरिसकेपछि थाहा हुन्छ। यहाँलाई इतिहास यो विषयमा ज्ञान छैन भने सरसर्ती म चाहिँ यहाँलाई यो कुरा राख्न सक्छु है। जब 1942 मा वीर शमशेरले काका रणोदीप सिंहको हत्या गरेर प्रधानमन्त्रीत्व कब्जा गरे। हजुर, कब्जा गरिसकेपछि यो भारतको ब्रिटिस सरकारले यो कुरा नमान्ने भइसकेपछि वीर शमशेरले र आफ्नो प्रधानमन्त्रीत्व स्वीकार गर्नको लागि सुगौली सन्धिको
सबै कार्यान्वयन गर्ने भयो र गाउँ गाउँबाट गोर्खाली सेना पठाउने भए। त्यसपछि ब्रिटिस गोर्खाज खडा भयो हैन। ब्रिटिस गोर्खाजमा चाहिँ के अरे चाहे जति बेलायतले सेना पाए, त्यसपछि ब्रिटिस गोर्खाज ब्रिगेडको मानार्थ कर्णेल पाएका हुन् है। सुरुमा मानार्थ कर्णेल पाएका हुन्, सिङ्गो ब्रिटिस सरकारको होइन। त्यो चाहिँ वीर शमशेरले पायो। यो ठाउँबाट यो इतिहास सुरु हुन्छ। भनेपछि यो चाकडी अरूलाई रिझाएर चाहिँ प्राप्त गरेको परम्परा, आफ्नो कुर्सी जोगाउन, प्लस नेपालले ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई चाहिँ के अरे गोर्खा सेना दिए बापतको योगदान बापत। त्योभन्दा अगाडि यो लखनऊ विद्रोहमा पनि जङ्गबहादुरले सेना दिएको छ। त्यो योगदान बापत सम्मान गरेर यो मानार्थ कर्णेल दिएको। तर प्रधानमन्त्री, त्यसमाथि पनि श्री 3 महाराजले कर्णेल मानार्थ कर्णेल लिनुहुन्न थियो भनेर त्यसबेला विरोध भएको र पछि उसका सक्सेसरहरूले, देव शमशेर लगायतकाहरूले, पछिल्ला शमशेरहरूले यो कुरा मान्दै मान्दै गए र दोस्रो विश्वयुद्धमा गोर्खालीहरूको शक्तिले बेलायतले जित हासिल गरे। विजय प्राप्त भएपछि ब्रिटिस सरकार, त्यसबेलाको इस्ट इन्डिया कम्पनी सरकार धेरै खुसी भएपछि जुद्ध शमशेरलाई मानार्थ जर्नेल दिए। त्यसपछि यो कुरा कन्टिन्यू आयो भन्नाले तपाईले बुझ्नु पर्यो, यो मानार्थ जर्नेल नेपालको प्रधानमन्त्री तथा त्यसबेलाको प्रधानमन्त्री प्रधान सेनापति हुने गर्थ्यो क्यारे हैन। त्यसले पाउँदै गरेको मानार्थ जर्नेल चाहिँ 2007 सालको क्रान्तिपछि दरबार गद्दी माइला छोरालाई बुझाएर के अरे नातिलाई बुझाएर भागेका राजा त्रिभुवनलाई दिल्ली सम्झौताले पुनर्स्थापित गर्यो। त्यसपछि त्यो पाउँदै गरेको श्री 3 प्रधानमन्त्रीले पाउँदै गरेका मानार्थ जर्नेल चाहिँ के अरे त्रिभुवनलाई लिन लगाइयो। त्रिभुवनले मानेन त्यो कुरा। नमानिसकेपछि परम्परा कायम रहोस् भनेर त्यो चाहिँ प्रधान सेनापतिलाई लिन लगाइएको। अबको कुरा बुझ्नुपर्छ के भन्दाखेरि 1947 मा इन्डिया स्वतन्त्र भयो। त्यो नेपाली हिसाबले 2004 साल हो हैन। भनेपछि त्यसको इन्डिया स्वतन्त्रता भए पनि 1-1.5 वर्ष 1-2 वर्ष चाहिँ ब्रिटिस सेनाले त्यहाँको भारतीय सेनालाई म्यानेजमेन्ट गर्थ्यो हैन। त्यसपछि त्यसबेलाको स्वतन्त्र भइसकेको चाहिँ पछिल्लो अन्तिम भाइसराय लर्ड बेटनले चाहिँ यो परम्परा मानार्थ जर्नल दिने परम्परा कायम राख्नु भनिसकेपछि त्रिभुवनलाई त्यो दिन खोजिएको थियो। त्रिभुवनले नमानेपछि नेपालको प्रधान सेनापतिलाई दिएको। र यसमा नेपाली सेना, नेपालको योगदान के हो भन्दाखेरि पहिले लखनऊ विद्रोहमा सेना दिनु, त्यसपछि सुगौली सन्धि बमोजिमको ब्रिटिसमा गोर्खाजलाई सेना दिनु, त्यसपछि त्यो गोर्खाली सेनाको सहयोगमा बेलायतले विश्व युद्ध जित्नु, त्यो योगदान बापत आएको यो मानार्थ जर्नेल पद हो। तर अब इन्डिया नजिक छ, यो बिना योगदान हैन नेपालको भूमि क्रमशः लुट्ने लुटाहा देश भारतका प्रधान सेनापतिलाई थपना स्वरूप यो मानार्थ जर्नेल दिदिए नेपाल सरकारले चाकडी गर्नलाई। भनेपछि यो बिना योगदानको भारतीय प्रधान सेनापतिलाई, थल सेनाध्यक्षलाई दिइने मानार्थ जर्नेल बन्द गर्नुपर्छ। अहिले चिसिएको नेपालको भारतको सन्दर्भमा यो सेनाको आगमन ठिक होइन, मेरो पनि विमति छ। राईजी यसमा मैले थपेँ क्या, जस्तो अहिलेका जुन भारतीय सेनाका जो चिफ आउँदै हुनुहुन्छ नि नेपालमा, MM नरवाने, उहाँको त्यो विवादास्पद अभिव्यक्ति जसले चाहिँ नेपालको सार्वभौम सत्तामाथि नै एउटा प्रश्न उठाउने गरी उहाँले जुन बोल्नु भएको थियो नि, त्यसको चाहिँ उहाँले रेस्पोन्स अर्थात् माफी नमागी त्यसमा चाहिँ अलिकति आफ्नो त्यो वर्ड्सलाई टेक ब्याक भन्छ नि, फिर्ता नलिकन उहाँले यसरी चाहिँ सिधै नेपालमा आएर चाहिँ सरासर चाहिँ नेपाली सेनाको चाहिँ एउटा मानर्थ महारथीको एउटा त्यसको कति भ्यालु छ त्यो एउटा बहसको विषय होला। तर त्यसरी चाहिँ लिनु आफैमा चाहिँ यो त कन्ट्रोभर्सियल भएन र भने के? एकदम ठिक भन्नुभयो। अघि मैले भन्नै खोजेको थिएँ, मैले चाहिँ भन्दै चाहिँ स्लिप भएको हो। त्यो नरवानेले नेपालको राष्ट्रभम सत्ताको विरुद्ध बोलिएको कुरामा फिर्ता नलिन्जेलसम्म ऊ आउनु हुँदैन भन्ने मेरो कुरा थियो। अघि छुट्यो, अहिले तपाईँको पछिल्लो प्रश्नबाट धन्यवाद तपाईँलाई कि त्यो कुरा यो भ्रमणभन्दा अगाडि उसले चाहिँ प्रेस विज्ञप्ति मार्फत
नेपालसँग क्षमा माग्नुपर्छ एउटा कुरा। दोस्रो कुरा किन आउँदैछ त? नरवाने आइसकेपछि मात्र त्यो तकमा भिर्न फुली भिर्नलाई मात्र होइन। हिजो प्रमुख आएको किन? मेरो त्यो इन्टरभ्यू तपाईँले हेर्नु भएन हजुर है। नेपालले इन्डियाको पक्षमा काम गर्ने, इन्डियाले जे भन्यो त्यो काम गर्ने, इन्डियाले सम्माननीय प्रधानमन्त्रीको धरापमा परेको केपी शर्मा ओलीको धरापमा परेको प्रधानमन्त्री बचाइदिने भनेर मैले विश्लेषण गरेको छु। त्यो कुरा त देखियो नि। त्यो कुरा के देखियो त भन्दाखेरि सम्माननीय प्रधानमन्त्रीले त्यो नयाँ नक्सा बमोजिमको प्रकाशित किताबलाई प्रकाशन गर्न ब्यान गरिदिनु भयो। त्यसपछि त्यो सँगसँगै उहाँले दसैँको शुभकामना दिँदाखेरि पुरानै नक्सा प्रयोग गर्नुभएको भन्ने आरोप छ है। लास पछेका त्यो सल्लाहकारले त्यो सानो भएर त्यो चुचो नदेखेको भन्ने चाहिँ एउटा सल्लाहकारले गएर चाहिँ 2-4 झापट जनतालाई हान्नुपर्ने मान्छे हो त्यो है है। अब हामी जस्तो मान्छेलाई त झापट हान्नु भएन तर जनताले झापट गर्नुपर्छ आन्दोलनको रूपमा है। भने यस्ता प्रवृत्ति देखिसक्यो भनेपछि सिधी के देखियो भने एमसीसी पास गरेर नेपालमा सेना ल्याउने, यदि त्यो स्वीकार गरेन भने वर्तमान नेपाल सरकारको सहमतिमा कालापानी लिपुलेकमा लिम्पियाधुरासम्मको जमिनमा भारतीय सेना ल्याउने, एखेर अमेरिकन सेना ल्याउने षड्यन्त्र हो यो। भनेपछि खुरुक्क नेपाल सरकार त खुरुक्क मान्छे भने मान तेरो सहमति दे, त्रिदेशीय सम्झौता अनुसार त्यहाँ चाहिँ के अरे ट्रेनिङ बेस राखौँ तालिमको लागि भने चाहिँ। अहिले भर्खर अमेरिका रक्षा मन्त्री र सेनापतिले भ्रमण गरिसक्यो नि त, त्यहाँ सम्झौता भएको छ नि। देखाउने बेलामा आइटी को चाहिँ के अरे सम्झौता भएको छ, त्यहाँ अरू नदेखाउने कुरा सम्झौताहरू भएको छन् भनेपछि त्यहाँनिर त्रिदेशीय नेपाल भारत अमेरिकाको तालिम केन्द्र राख्ने, त्यो तालिम केन्द्रको नाममा त्यहाँनिर चीनलाई घेराबन्दी गर्नलाई अमेरिका सेना उतार्ने यो ग्रान्ड डिजाइन हो। डोनाल्ड ट्रम्प नरेन्द्र मोदीको ग्रान्ड डिजाइनमा यो हिजो आयो, अब यो नरवाने आउँछ। भनेपछि नरवानेको आउनुको चाहिँ देखावटी आउटलुक भन्छ नि, बाहिरपट्टि देखेको उद्देश्य चाहिँ हजुरको मानव सेनापति लिने जुन यो हाम्रो परम्परा पनि हो त्यो अनुसार त्यो देखाउनेमा भयो। तर उहाँको भेस्टेड इन्ट्रेस्ट अर्थात् त्यो चाहिँ लुकेको उद्देश्य चाहिँ हजुरले भने जस्तो चाहिँ दुईटा छ। एउटा चाहिँ एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत चाहिँ नेपालमा सहयोगको नाममा अमेरिकन सेना पनि भित्राउने एउटा, त्यो नभएको खण्डमा लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रमा चाहिँ भारतीय सेना सँगसँगै अमेरिकन सेनालाई पनि त्यहाँ चाहिँ प्रवेश गराउने हो त। त्यो फरक पर्दैन। कसरी भन्दै हुनुहुन्छ राईजी? यो तपाईँको के छ प्रमाण तपाईँसित? यो त विश्व घट्दै गरे विश्वमा घटिराखेका चाहिँ के अरे यो राजनैतिक र सामरिक महत्त्वका सुरक्षा सम्बन्धी खबरहरू, घटनाक्रमहरू र प्याक्टहरू हो नि। अहिले मोदी त्यसै चुप लागेर बसेको छैन। चीनको विरुद्धमा डोनाल्ड ट्रम्प त्यसै चुप लागेर बसेको छैन। डोनाल्ड ट्रम्पको अमेरिकाको एउटै मात्र उद्देश्य चाहिँ कुनै हिसाबले इन्डिया या नेपालको भूमिमा आफ्नो सेना उतार्ने हो। के को लागि उतार्ने भन्दाखेरि चीनसँग फाइट खेल्नलाई हो हैन। किनकि चीन अब सुपर पावर बन्दैछ, अमेरिकालाई नै उछिन्दैछ र त्यो कुनै हालतमा सुपर पावर हुन नदिनको लागि चीन अमेरिकाले पूर्वी क्षेत्र नि ब्लक गरेको छ, त्यहाँ नि कम्प्याक्ट छ उसको हैन। भनेपछि यो दक्षिण क्षेत्रको जुन इन्डो पेसिफिक पर्सपेक्टिभबाट यो आँखा लगाइराखेको छ र इन्डियाको पनि समर्थन र नेपालका सबै खाले नेताहरू बाध्य भइराखेका छन्। यहाँले जुन विश्लेषण, यहाँको एनालिसिस रह्यो नि, जुन अमेरिकन सेना भित्राउने नै चाहिँ भारतको पनि उद्देश्य हो भनेर, यो कुरामा हाम्रा प्रधानमन्त्री अर्थात् त्यो लेभलका व्यक्तिहरूमा यो इन्फर्मेसन मेसेज गइसकेको छ जस्तो लाग्छ यहाँलाई? एकदम गएको छ। दावाका साथ भन्नुहुन्छ? दावाका साथ भन्छु। आफ्नो कुर्सी बचाउनलाई वर्तमान सम्माननीय प्रधानमन्त्रीले सहमति दिइसकेको हुनुपर्छ, दिन्छ भनेपछि आफ्नो 2 वर्ष अबको बाँकी जागिर, अहिले त 32 महिना कति पुगेको छ हैन भने 17-18 महिनाको प्रधानमन्त्रीत्व
कुर्सी जोगाउनको लागि सार्वभौम सत्तामाथि खेलवाड भइराखेको छ, लगातार भइरहेछ है। राईजी अर्को कुरा नि जस्तो यो चाहिँ अहिले कोरोनाको महामारी पनि छ, नेपालको कन्टेक्स्टमा भन्दाखेरि चाडबाडको मौसम पनि हो। यस्तो बेला चाहिँ रका चिफ चाहिँ सामन्त कुमार गोयल चुपचाप आए, एउटा ठुलो सरप्राइजको रूपमा नेपाल आए र सिधै बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर फर्किए र फर्किएपछि विभिन्न किसिमको चाहिँ तरङ्ग समाजमा भनौँ जनतामा त्यो विरोध समर्थनको आफ्नो हिसाबले त्यो कुराहरू आएको छ। तर प्रधानमन्त्रीज्यूले आज अर्थात् भर्खरै मात्र प्रधानमन्त्रीज्यूले यो विषयमा दिनुभएको रेस्पोन्समा उहाँले के भन्नुभएको छ भनेदेखि मोदीजीसँग कुरा भएको थियो, मोदीजीले विशेष दूत पठाउँछु भन्नुभएको थियो, गोयलजीलाई पठाउनु भएछ, रका चिफलाई पठाउनु भएछ, त्यो अब के गर्ने, अब मैले भेट्दिनँ भन्न पनि मिलेन भन्ने हिसाबले प्रधानमन्त्रीजीको कुरा बाहिर लिक भएको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? के त्यति मात्रै हो र? यस विषयमा मैले पहिले पनि बोलिसकेको छु। होइन, यो लेटेस्ट प्रधानमन्त्रीजीले त त्यसो भन्नुभयो नि त। अब दूतको हिसाबले भारतको अर्को सरकारले, सार्वभौम अर्को सरकारले, अर्को देशले पठाएको दूत चाहिँ, त्यो सरकारले पठाएको दूत भनेको जोसुकै भए पनि यताको सरकारले रिसिभ गर्न सक्छ। त्यो उहिलेको परम्परा हो, सुरुकालदेखि। त्यो त काउन्टर पार्टले गर्नु पर्यो नि। उहाँ अब रको चिफ हो भनेदेखि अनुसन्धान विभागको मान्छे हुनु पर्यो होइन? अनि त्यो प्रधानमन्त्रीज्यूको पिए, परराष्ट्रको प्रतिनिधि र समकक्षी नेपालको राष्ट्रिय अनुसन्धानको प्रमुखको उपस्थितिमा प्रधानमन्त्रीज्यूले भेट्नु पर्थ्यो होइन, ताकि के संवाद भएको थियो नोट रेकर्ड गरेर त्यसलाई पछि कार्यान्वयन गर्नु पर्थ्यो। तर मैले जहाँसम्म सुने सम्माननीय प्रधानमन्त्रीज्यूले एक्लैले भेट दिनुभएको छ, ती 3 घण्टा वार्ता भएको छ भनेपछि यो चाहिँ गद्दारी भयो। यो चाहिँ सार्वभौम सत्ताको प्रधानमन्त्रीको कुर्सीमा बसेर सार्वभौम सत्तामाथिको खेलवाड हो। अब यसमा रको प्रमुखलाई गाली गर्ने, भारतलाई गाली गर्ने त कुरा आएन, हाम्रै प्रधानमन्त्रीलाई भन्ने हो भनेपछि यो गलत काम भएको छ होइन। यसलाई चाहिँ नेपाली जनताले आगामी निर्वाचनमा हिसाब किताब गर्नुपर्छ। खास गरेर हिजोको दिनमा जब सार्वभौम सत्ता देशहरू बनिसकेपछि सुरुमा त लामो समय विश्वको इतिहास त लडाइँमा चाहिँ के अरे रहिरह्यो नि, लामो समय भोलाटाइल रिलेसनसिप रहिसक्यो। त्यसबेला प्राय एउटा देशले अर्को देशलाई राजदूतहरू नियुक्ति हुनुभन्दा अगाडि, पर्मानेन्ट डिप्लोमेट एजेन्सीहरू खडा हुनुभन्दा अगाडि होइन सम्म चाहिँ के अरे तत्कालीन अस्थायी ये दूतहरू पठाइन्थे। त्यसबेला ती दूतहरू गुप्तचरहरू नै हुन्थे, किनकि गुप्तचर भनेको अन्य सामान्य डिप्लोमेट्स भन्दा पनि महाडिप्लोमेट्स हुन्। तपाईँले सुन्नुभएको छ फुटबल डिप्लोमेसी। शीत युद्धमा अमेरिका र सोभियत सङ्घको चाहिँ शीत युद्ध चलिराखेको बेला स्थिति सामान्य पारौँ भन्ने हिसाबले त्यहाँ फुटबलको चाहिँ आमन्त्रण भयो र प्रधानमन्त्रीलाई के रसियन राष्ट्रपतिलाई फुटबलको गिफ्ट दिइयो। त्यो चाहिँ राष्ट्रपति कार्यालयमा निवासमा टक्क सजाएर राख्ने गरी होइन। भने चाहिँ त्यहाँ त चाहिँ के अरे माइक्रोफोन रहेछ, त्यो कुराबाट सिधै त्यो कुरा चाहिँ सिआइएको हेडक्वार्टरमा पुग्थे। पूर्व पश्चिम जर्मनीभरि सिआइएको चाहिँ के अरे एजेन्सी थिए होइन। त्यसरी डिप्लोमेसी गुप्तचरी कामहरू हुन्थे क्या। अब त्यो रका प्रमुखले प्रधानमन्त्रीज्यूलाई कुनै गिफ्ट दिएको हुनसक्छ। प्रधानमन्त्रीज्यूले आफ्नो निवासमा चट्ट अझ त्यो क्याबिनेट बस्ने ठाउँमा अर्थात् गोप्य कुरा गर्ने ठाउँमा चट्ट सजाएर राख्यो होला। त्यो ठाउँमा माइक्रोचिप हुनसक्छ, जुन कुरा डाइरेक्ट उहाँ रले उहाँ सुन्ने गरे दिल्लीमा। हजुर, त्यो एउटा सामान्य मन्त्री पठाउँदा मन्त्रीले त्यो गर्दैन, सामान्य दूतावासको स्टाफले गर्दा हुँदैन। र प्रमुखलाई नै किन पठायो भन्दाखेरि रको धुन त त्यो काठमाडौँ टेक्दै कहाँ सामरिक महत्त्व छ, कहाँनिर प्रधानमन्त्री कार्यालयभित्र, त्यो भनेको त हाम्रो सामरिक महत्त्वको ठाउँ हो नि प्रधानमन्त्रीको निवास त होइन। प्रधानमन्त्री तलमाथि हुँदाखेरि ठुलो अशान्ति हुन्छ होइन। राष्ट्र प्रमुख, सरकार प्रमुख भनेपछि जे कुरा हुन्छ सरकार प्रमुखको क्याबिनेटमा, अझ विश्वासिलो क्याबिनेटमा। पक्कै पनि प्रधानमन्त्रीज्यूले अझ विश्वासिलो भने अझ टप सेक्रेट आफ्नो भित्र कोठामा गएर राख्नु होला, जहाँ चाहिँ उहाँ गोप्य चाहिँ के अरे काम गर्नुहुन्छ हजुर है, ग्रान्ड डिजाइन बुन्नुहुन्छ। त्यो ठाउँमा गएर चट्ट गिफ्ट दिए होला चाहिँ के अरे त्यो सामन्त गोयलले।
त्यसभित्र अत्याधुनिक शक्तिशाली माइक्रोचिप होला र अहिले रुम बगिङको रूपमा दिल्लीले मोनिटर गरिराख्यो होला। त्यसरी प्रतिनिधि बिना आफ्ना हजारौं पिएहरू परराष्ट्रको विदहरू नराखेर सुरक्षाविदहरू नराखेर गोप्य भेटघाट गरेर यसरी सार्वभौम सत्तासँग खेलबाड चाहिँ वर्तमान प्रधानमन्त्रीले गरेका छन्। यो चाहिँ अब हामीले सुसूचित गर्ने हो, नेपाली जनतालाई सुसूचित गर्ने हो, नेपालका राष्ट्रवादी शक्तिलाई राष्ट्रिय एकता बलियो बनाउनलाई नेपाली जनतादेखि रहे सारा नेता सारा पार्टीहरूलाई सुसूचित गर्ने हो। हजुर राईजी यसैमा नि मैले थपेँ, तपाईँ त अब जीवनभरि नै एउटा सर्भिस पनि गर्नुभएको गुप्तचर विभाग अर्थात् अहिलेको अनुसन्धान विभागमा, त्यो हिसाबले तपाईँलाई धेरै नलेज र यो ठ्याक्कै तपाईँको चाहिँ उस्तै उस्तै प्रकृतिको कुरा हामी गर्दैछौँ र नेपालको परिप्रेक्ष्यमा चाहिँ भारतको चाहिँ जुन र छ रिसर्च एन्ड एनालाइसिस विङ भन्ने जुन उहाँहरूको यो एउटा गुप्तचर निकाय छ त्यसको भूमिका नेपालमा चाहिँ एकदमै भनौँ न एकदम विवादास्पद छ र खास गरिकन अब हाम्रो चाहिँ छिमेकी अब स्वतन्त्र पनि थियो होइन त्यो बेलासम्म, सिक्किम पनि रको चाहिँ विशेष चाहिँ अगुवाईमा नै चाहिँ भारतमा त्यो एनेक्स्ड भयो, बङ्गलादेशको भनौँ न पूर्वी पाकिस्तान छुट्टिनु पनि चाहिँ रको भूमिका धेरै छ, हामी पढ्नमा आउँछौँ। अब नेपालमा पनि रको चाहिँ एउटा प्लान पोलिसीमै चाहिँ रलाई असाइन ड्युटिजमै नै चाहिँ तपाईँको चाहिँ नेपालको यो तराई बेल्ट भनौँ न तराईलाई टुक्राउने त उहाँहरूलाई त प्लानै दिएको थियो इन्दिरा गान्धीको समयमा भनेर हामीले सुन्दै आएका छौँ। स्वयं एकजना रका चिफले त्यो कुरा चाहिँ सार्वजनिक पनि गर्नु भएको छ। अब रको सक्रियता बढ्दै जाँदा नेपालको पोलिटिक्समा उतलफुतल अप्स एन्ड डाउन्सहरू चाहिँ धेरै किसिमका देख्न पाइन्छ। भनेपछि नेपालमा रको भूमिका चाहिँ अत्यन्त सक्रिय र अत्यन्त गहिरो भित्रैसम्म छ भन्ने हामी बुझौँ। एकदम कुन लेभलसम्म छ त्यो तपाईँले महसुस गर्नुभएको कुरा बताइदिनुहोस्। ठ्याक्कै त्यो पूर्व पश्चिम राजमार्ग देखि दक्षिण भारतमा मिलाउने ग्रान्ड डिजाइन छ। अहिले पनि त्यो एक्टिभ छ, एकदम एक्टिभ छ, स्लो पोइजनमा गइरहेछ। कहिले यो उग्र रूपले आउँछ, कहिले त्यसको लागि तराईवासी विभेदमा परेका तराईवासीहरूलाई जो राष्ट्रवादी राष्ट्रिय एकता नेपाली राष्ट्रिय एकतावादी तराईवासीहरूलाई वर्तमान सरकारले अर्थात् नेपालको राज्य सत्ताले प्राथमिकताका साथ माया गर्नुपर्छ। त्यहाँ जब असन्तुष्टि छाउँछ, जब विभेद बढ्दै जान्छ, तब त्यो कुरामा विदेशी शत्रु खेल्ने हो। जब हामी नेपालीहरू एक हुन्छौँ, एक ढिक्का हुन्छौँ, तब विदेशी शक्तिको केही लाग्दैन। जस्तो यो अलिकति काल्पनिक जस्तो तपाईँ मेरो देखाए काल्पनिक यो नाटकै म देख्छु है। मैले अघिल्लो मिडियामा पनि बोलेको छु, ठमेलबाट 43-44 जनाको एउटा चिनियाहरू प्लेकार्ड बोकेर निस्किन्छन्, जबकि कोरोनाले चोकमा चाहिँ टाइट थियो, लकडाउन थियो। तिनीहरूलाई त ठमेलमा रोक्नुपर्ने नि त, ठमेलमा रोक्दैन, केशर महलमा रोक्दैन, रानी पोखरीमा रोक्दैन। नेपालको गुप्तचर विभागमा त्यो सूचना दिन सक्ने सामर्थ्य छैन? थियो होला, सरकारले काम गरेको व्यक्ति हुन्छ नि, तपाईँ त्यो थियो होला, दिएको होला, तर कार्यान्वयन गर्ने चाहिँ के अरे गुप्तचर विभागले नै नेपालको गुप्तचर विभागले नै कार्यान्वयन गर्दैन क्या। उसले इन्फर्मेसन दिन्छ, इन्फर्मेसन गृह मन्त्रालय हाल प्रधानमन्त्रीको कार्यालयबाट सुरक्षा निकाय गृह मन्त्रालय हुँदै त्यो कार्यान्वयन हुने हो क्या। सूचना दियो होला, सूचना नदिने त कुरै भएन। त्यो त जो कोहीले थाहा पाउने कुरा, झन् जुलुस निस्किराखेको ठाउँमा त्यो खबर नदिने भन्ने त कुरा भएन। तर रोकेन क्या। खास गरेर जुनसुकै जुलुस पनि भद्रकालीमा रोक्छ, भद्रकालीमा त रोक्नु पर्थ्यो नि, त्यो पनि रोकेन। सिंहदरबारमा आइसकेपछि तरिकाबद्ध त्यो निषेधित जोनमा सेना प्रहरीले ढाल बनाएर बस्छ, अनि वार्निङ दिएर बिस्तारै ठेल्दै अगाडि जानुपर्ने, त्यो पनि गर्दैन। 2-4 जना प्रहरी गएर मुक्का खेलाउँछ, अनि चाहिँ चीनले हस्तक्षेप गर्यो भनेर नाटक फुक्छ। यो पनि नाटक हो। मिली भगतमा आफ्नो कुर्सी जोगाउनलाई वर्तमान सरकारले गरेको भनेर त्यही दिन मैले भनेको छु। त्यसको भोलिपल्ट पर्सिपल्ट रौतहटमा पारिपट्टिबाट सशस्त्र प्रहरीको अस्थायी क्याम्पमा ढुङ्गा हान्न लगाइयो। त्यो इन्डियन नै थियो त, इन्डियन र हाम्रो तराईवासीको अनुहार त एउटै हो।
भनेपछि वर्तमान पार्टी कार्यकर्तालाई पारिपट्टि पठाएर ढुङ्गा हान्न पनि लगायो होला, ल भारतले हस्तक्षेप गर्दैछ भन्ने कुरा त्यहाँ पनि देखायो। त्यो सँगसँगै अनि ठ्याक्कैसँगले रक्षा मन्त्रीले सुरु नभएको इन्डिङ पनि नभएको उहिले नै सुरु भइसक्यो रोड चाहिँ के उद्घाटन गरिदियो कि त्यो रोड उद्घाटनलाई तपाईँले हेर्नुहोस् क्या, कि त सम्पन्न भएर रिबन काट्नु पर्यो कि त शिलान्यास गर्नको लागि त्यो उद्घाटन गर्नु पर्यो। शिलान्यास भइसक्यो, 2-4 वर्ष भइसक्यो, सम्पन्न भइसकेका छैन, इभेन ट्रेक रोड खुलिसकेका छैन, त्यसलाई उद्घाटन गर्नुको कारण के थियो भनेको केपी ओलीको कुर्सी धरापमा परिसकेपछि उसको पार्टीमा पेलिँदै गर्दाखेरि कुर्सी धरापमा के अरे जोगाइदिनको लागि भारतले त्यो विवाद त्यतातिर झिक्दियो क्या। विवाद झिक्दिएपछि अब सबैजनाले भारतको इन्क्रोचमेन्टलाई चाहिँ के अरे त बोल्न थाले। अनि त्यसपछि नयाँ नक्सा निकाल्ने जमर्को भयो अनि सबै नेपाली एक ढिक्का भयो नि। हजुर। र नक्सा निकालियो नि। हजुर। भनेपछि नेपालीहरू त्यसरी एक भइदियो भने कुनै पनि जासुसी संस्था, कुनै पनि विदेशी शक्तिले नेपाललाई इन्क्रोच गर्न सक्दैनन्। अहिले तराईवासी नेपालीहरूले त्यो बोर्डर सेक्युरिटी फोर्स BSFसँग लडाइँ गरिराखेका छ। टुवा परेर चाहिँ के सेना के अरे सशस्त्र र के भन्छ प्रहरी टुवा परेको छ। म भन्छु झन्डै 1 लाखको हाराहारीको सेनालाई बोर्डरमा पठाउने। अब यस विषयमा रुखमाङ्गत कटुवाललाई उचाल्छ नेपाल सेनाले। सेना बोर्डरमा जाने होइन, यो पनि गर्दै सेनालाई त्यो पनि गर्दै सेनालाई भन्ने सत्तै सुम्पिदेऊ न भनेर सेना चाहिँ सत्तातिर आकर्षित छन्। नेपालको भूमि जोगाउनेतर्फ छैन। रुखमाङ्गतलाई कहिले उचाल्छ, कहिलेकाहीँ रिटायर ब्रिगेडियर जनरल डाक्टर प्रेम बस्नेतको मुखबाट उचाल्छ र हिजो अस्ति अनि व्यापारतिर लगाउँछ चाहिँ फेरि यो सरकारले फेरि नगर्नुपर्ने काम गराउँछ सेनालाई। हजुर। अनि त्यो हिसाब किताब नमिलेपछि कोरोनाको औषधि र उपकरण खरिदको उपकरण नमिलिसकेपछि ईश्वर पोखरेलले मुख खोल्यो सेनाको विरुद्धमा होइन। भनेपछि यसरी सेनाले नेपालको सेनाले सरकारलाई नटेरिरहेको उस सेनाको ले नेपाल सरकारको कमजोरी थाहा छ। सिभिल मिलिटरी रिलेसनसिपको फिलोसोफीलाई ब्रेक गर्न खोज्दैछ नेपाली सेनाले। त्यो कुरा चाहिँ म यही तपाईँको मिडियाबाट खबरदारी गर्न चाहन्छु। सिभिल मिलिटरी रिलेसनसिपमा सिभिल हेड हुन्छ। सेनाको परमाधिपति भनेको जन इलेक्टेड राष्ट्र प्रमुख या सरकार प्रमुख नै हुन्छ। इन्डियाको पनि त्यही हो, अमेरिकाको पनि त्यही हो, संसारकै प्र्याक्टिस त्यही संसारकै। यो चिज चाहिँ कसरी आयो त? सिभिल मिलिटरी रिलेसनसिपको जुन फिलोसोफी कसरी आयो भन्दाखेरि मार्शल प्लानबाट आयो। मार्शल प्लान भनेको के हो? छोटो भनिदिइहालौँ होइन। दोस्रो विश्वयुद्धबाट ध्वस्त भएको युरोपलाई लेट्स रिबिल्ड द युरोप भनेर त्यहाँका शासकहरूले जर्मनीलाई पनि इन्भल्भ गरेर युरोप पुनर्निर्माण गर्ने हुँदाखेरि एउटा आर्मीको जनरल है एउटा मार्शललाई चाहिँ के अरे त्यो जिम्मा दिइयो। उसैको प्लानमा युरोप रिबिल्ड भयो र त्यही फिलोसोफीमा संसारको पछिल्लो अघि मैले विकास प्रशासनको कुरा गरेँ नि। विकास प्रशासनमा लगभग 1970 को दशकमा आउँदा त पहिले सेना खटाएर त्यहाँ निर्माण कार्य गराइदिने, सेना खटाएर त्यसपछि 60 मा गएर इक्विपमेन्ट सहित पठाउने होइन। असंलग्न परराष्ट्र नीति मानेर नेपालले सोभियत सङ्घबाट पनि सहयोग लियो, इन्डियाबाट पनि लियो, अमेरिकाबाट पनि लियो, चीनबाट पनि लियो होइन। त्यस बेलासम्म त्यो विकास प्रशासनमा इक्विपमेन्ट्स अनि चाहिँ के अरे मनी डोनेसन। 70 पछि चाहिँ त्यो कन्सेप्ट चेन्ज भयो। शीतयुद्धको फाइदा पनि शीतयुद्धको फाइदा पनि भयो भने 70 को कन्सेप्टबाट ह्युमन रिसोर्स इज द डेभलपमेन्ट भन्नेतिर पनि गयो र 70 को दशकसम्म 60-70 को दशकसम्म आउँदाखेरि मार्शल प्लानको कारणले विश्वभरिको शासन सत्तामा सेना हावी भयो। सेना हावी भइसकेपछि कुनै पनि बेला सिभिल जननिर्वाचित सरकार चाहिँ
सेनाको अन्डर कमान्डमा हुने भयो अवस्था आउने अवस्था आइसकेपछि यो ठ्याक्लक्क चाहिँ चेन्ज गरे पोलिटिसियनहरूले कि सिभिल मिलिट्री अनिवार्य रूपले सिभिल हेडको अन्डरमा हुनुपर्छ भन्ने कुरा र नेपाली सेना परमाधिपति सम्माननीय राष्ट्रपति हैन को मातहतमा सबै कुरा क्याबिनेटले डिसिजन गर्छ हैन र कार्यान्वयन राष्ट्रपतिज्यूबाट परमाधिपतिबाट हुन्छ भनेको यही हो सिभिल मिलिट्री रिलेसनसिपको फिलोसफी भनेपछि कहिले रुखमाङ्गत कटुवाललाई उचालेर सत्तै बुझाइदिएन सेना चाहिँ बोर्डरमा जाँदैन यस विषयमा मेरो के अरे एउटा सानो सल्लाह सुझाव नेपाली सेनालाई नेपाली सेना बोर्डरमा नजाने हो भने 1 लाखसम्मको सेना किन राख्ने भनेपछि के गर्नुपर्छ भन्दाखेरि यो मन्त्रीको अगाडि पछाडि राख्ने गार्ड सोभनियर फोर्सलाई 2000 सेना राखे पुग्छ अनि दैवी प्रकोपका लागि 5000 देखि 10000 सेना राखे हुन्छ दैवी प्रकोप उद्धारको लागि बाँकी सेनालाई सशस्त्र प्रहरीमा डिजल्भ गराएर बोर्डरमा प्रत्येक 100 मिटरमा अनि युद्ध भयो भने के गर्ने त युद्ध लड्ने डिफेन्स त चाहियो नि त पहिलो नम्बर त्यो मानार्थ जर्नल दिने त्यही लड्ने भनेको त विदेश शत्रु राष्ट्रसँग लड्ने भनेको त नेपालले त कि त भारतसँग लड्नु पर्यो कि त चाइनासँग लड्नु पर्यो हजुर है चीनले 10 मिनेटमा क्विज गरिदिन्छ इन्डियाले 15-20 मिनेट लगाउला कसलाई नेपाललाई सेनाको हिसाबले कति छन् स्ट्रेन्थ भन्ने चाहिँ कुनै हालतमा पनि नेपाली सेनाले डिफेन्स गर्न सक्दैन सकोस् नसकोस् नेपाली भूमि त रक्षा गर्न सक्छ नेपाली जनतालाई अगाडि राखेर है यतापट्टि गन तेर्साएर बस्न त सक्छ नि त्यसले गर्दाखेरि यदि रुखमाङ्गत कटुवाल भूप प्रधान सेनापतिले भने जस्तो सेना बोर्डरमा जाँदैन त्यहाँ पुलिस र सशस्त्र पठाऊ भनेपछि सेनाको काम छैन भने बोर्डरमा नजाने भनेको सशर्त है कि त सेना बोर्डरमा जानु पर्यो हजुर हैन लडाई त पर्दैन तर स्ट्यान्ड गर्नु पर्यो नि हैन जानु पर्यो यदि नजाने हो अनि सरकारसँग न्यू खोज्ने हो भने 90,000 सेनालाई सशस्त्र प्रहरीमा गाप दिएर हरेक 100 मिटरमा बोर्डर पोस्ट राखेर बोर्डरको जिम्मा अहिले सशस्त्र प्रहरीले ल्याएको छ नि त्यहाँ गाप दिने सोभनियर नेपाली सेनाको लागि 2000 यता सोभनियर फोर्स हैन यता राखिदिने दैवी प्रकोप लागि 10,000 राखिदिने त्योभन्दा अरू उपाय छैन त्यसो गरे हितकारी हुन्छ त्यसो गए हैन नेपाल जस्तो गरिब मुलुकको खर्च बस्छ सेनासँग सरकारले लाउने कुरा पनि माझे नमान्ने न्यू खोज्ने सेना सिभिल मिलिट्री रिलेसनसिप ब्रेक गर्न खोज्ने अनि त्यहाँदेखि अनि किन पाल्ने है म सुरक्षाविद हो मेरो अनन्य सम्बन्ध छ जर्नलहरूसँग नेपाली सेनासँग तपाईं विज्ञ हुनुहुन्छ नि यो विषयमा भोलि पर्सि प्रधान सेनापतिलाई पनि भेट्न जाँदैछु म त्यो जानुभन्दा अगाडि कमसेकम यो कुरा सुन्नु न हाम्रा प्रधान सेनापतिले अब म अलिकति अन्त्यतिर पनि छु रका प्रमुखको भिजिट अब चाहिँ तपाईँको चाहिँ आर्मीको चिफलाई चाहिँ मानार्थ अनररी चाहिँ यो चाहिँ चिफको जुन दर्जा दिँदैछ यो हिसाबले अनि नरेन्द्र मोदीजीसँग भएको इन्डिपेन्डेन्स डेको चाहिँ टेलिफोन वार्ता यो सबैले चाहिँ हेर्दाखेरि ओलीजीको राष्ट्रियता जुन चाहिँ नाकाबन्दीको समयदेखि चाहिँ जुन उहाँको चाहिँ उदय भएको राष्ट्रियता राष्ट्रवादी छवि त्यो अहिले के स्पोइल भएको ध्वस्त भएको एकदम ध्वस्त भएको अहिले के हो त प्रधानमन्त्रीजीको उहाँको छवि के हो त जसरी राष्ट्रवादी भारत विरोधी एउटा सच्चा देशभक्त भनेर जसरी लिन्थ्यो नि उहाँलाई अहिले कस्तो हो त प्रधानमन्त्रीजी अब उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडिदेखि नै पहिले प्रधानमन्त्री हुनुभन्दा अगाडिदेखि नै उहाँ चाहिँ भारत लबीको भारतीय रकै एजेन्ट पनि आरोप लाग्ने गरिएको थियो त्यस्तै गरी यो आरोप चाहिँ के अरे बाबुराम भट्टराई डाक्टर बाबुराम भट्टराईलाई पनि लाग्ने गरिएको छ नेपालमा हजारौँका सङ्ख्यामा रका एजेन्ट होलान् त्यो रका एजेन्टहरू शीर्ष पदमा हुन्छन् क्या सासानो तल्लो तहमा हुँदैनन् कि त वरिष्ठ पत्रकार हुन्छ कि त वरिष्ठ राजनीतिज्ञ हुन्छ कि त वरिष्ठ सेना प्रमुख या त ब्युरोक्रेट्स हुन्छ तपाईले रको स्थापना भएको कसरी थाहा पाउनुभयो रको स्थापना भएको कहानी सुन्नु भएको छ भारतीय प्रधानमन्त्रीको
अत्यन्त सेक्रेट डेस्कको चाहिँ फाइलको कुरा श्रीलङ्काको राष्ट्रपतिले को मुखबाट चिप्लियो। श्रीलङ्का नेपाल के अरे इन्डियाको प्रधानमन्त्री श्रीलङ्कामा भ्रमण गर्दै थिए। हजुर। प्रधानमन्त्रीको दिल्लीको चाहिँ के अरे आफ्नो सेक्रेट टेबलको चाहिँ फाइलको कुरा चाहिँ के अरे हैन श्रीलङ्काको राष्ट्रपतिको मुखबाट फुत्किसकेपछि अनि भ्रमण छोटाएपछि अनि टप सेक्रेट विश्वासिलो आइबीका मान्छेहरूलाई बोलाएर यस्तो यस्तो घटना भयो, यसलाई छानबिन गर भनेर छानबिन गर्न लगाउँछ। त्यसको नाम हो कुमार नारायण केस। कुमार नारायण केस भनेको दिल्ली के बम्बईको के भन्छ धनाढ्य व्यक्ति हो। प्रधानमन्त्रीको मुख्य सचिवलाई ट्र्याप गरेर त्यहाँबाट सबै स्क्यानिङ गरेर फोटोकपी गरेर बम्बई पुग्थ्यो र बम्बईबाट कुमार नारायणले मल्टिपल एजेन्टलाई बेच्थ्यो त्यो के सुरक्षा। श्रीलङ्काले पनि किन्थेछ, पाकिस्तानले किन्थ्यो, युरोपले किन्थ्यो, बेलायतले किन्थ्यो, अमेरिकाले किन्थ्यो। कुमार नारायण भन्ने चाहिँ एउटा व्यापारी भनेको मल्टिपल एजेन्ट थियो, गुप्तचर एजेन्ट है। भनेपछि त्यो पत्ता लगाइसकेपछि तिनीहरूलाई सिज गरियो। सिज गरिसकेपछि जसले छानबिन गर्यो नि त्यो अनुसन्धान गर्यो नि त्यसैको टिमले अनि यो रिसर्च एन्ड एनालाइसिस विङ चाहिँ गठन भयो है। यो धेरै पछिल्लो कान्छो गुप्तचर संस्था हो इन्डियाको र धेरै कान्छो गुप्तचर संस्था हो र यसले विश्वभरि यसरी सञ्जाल बढाएछ। यसरी सञ्जाल गर्ने क्रममा सिक्किम खायो हैन। त्यो सँगसँगै सिक्किम त अलि हो है। त्यसपछि अब नेपाल खानको लागि सनै प्रयास गरेछ। विभिन्न ग्रान्ड डिजाइन भएको छ र यसलाई ब्रेक गर्ने भनेको सारा नेपाली एकता हो र सारा नेपाली एकता अहिलेको वर्तमान शासन संरचना जस्तो हुँदैन। संविधानमा लेखिएको बमोजिम संविधानको प्रस्तावनामा क्षेत्रीय के अरे वर्गीय क्षेत्रीय जातीय लिङ्गीय विविध विभेदलाई हटाउँदै राज्यको अग्रगामी पुनर्संरचना गर्ने, त्यो राज्यको अग्रगामी पुनर्संरचना गर्नको नीति के त भन्दाखेरि समानुपातिक समावेशीको नीतिले बनाउने भनेको छ। त्यसपछि संविधानको धारा 283 धारा 285 मा राजनैतिक नियुक्ति प्रशासनिक निकायमा समानुपातिक समावेशी नीतिको आधारमा हुनेछ भने संविधानमा लेख्छ। लोकसेवा आयोगले भएको चाहिँ के अरे समावेशी नीतिलाई डस्टबिनमा राखेर एकलौटी बनाउँछ। भनेपछि यो एकल जातीय एकल नस्लीय जुन सरकार र सत्ता बनाउने नीतिले राष्ट्रिय एकता बन्दैन। समावेशी जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व सबै तह र तबकामा हुनुपर्छ। स्पष्ट रूपले किटेर भन्नुपर्दा संविधानको धारा 84 को उपधारा 2 र संविधानको धारा 176 को उपधारा 6 बमोजिमको व्यवस्था हजुर निजामती कर्मचारी प्रशासनमा सेना प्रहरी प्रशासन लगायत सम्पूर्ण सरकारी तथा सार्वजनिक सेवा संगठनहरूमा सेवामा यो कुरा लागू गर्नुपर्छ। अनि नेपाली राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा कायम हुन्छ। यो नै नेपालको राष्ट्रवाद हो, यो नै नेपालको राष्ट्रिय एकताको नीति हो, यो हो नेपालको राष्ट्रिय सुरक्षाको नीति हो र यो नै नेपाल राष्ट्र निर्माण अभियान। हजुर राईज्यू, अन्त्यमा एउटा प्रश्न, तपाईँ चाहिँ अब सुरक्षाविद पनि हुन्छ, विज्ञ पनि हुन्छ, यो विषयमा तपाईँ एउटा करियर सुरक्षाकर्मी पनि हो, गुप्तचरको एउटा भनौँ न नेपाली चाहिँ अनुसन्धान विभागमा लामो समय काम गर्नुभएको एउटा उच्च अधिकृतको रूपमा चाहिँ तपाईँ सेवानिवृत्त हुनुभएको, सँगसँगै कानुनी पृष्ठभूमि पनि छ तपाईँको होइन। त्यो हिसाबले तपाईँ धेरै विषयमा जानकार र विषयलाई केलाउन चाहिँ खपिस एउटा व्यक्ति नै हुनुहुन्छ। मेरो अन्तिम प्रश्न चाहिँ तपाईलाई के हो भनेदेखि अब भारतीय सेना स्थल सेना अध्यक्ष एमएम नरवानेलाई नेपालले चाहिँ मानार्थ चाहिँ महारथी दिँदैछ। त्यो पछि उनी फर्किनेछन्। उहाँको भित्री कुराहरू के हुन् हामीले डिस्कस गरिसक्यौँ। उहाँ फर्किसकेपछि के नेपालको राजनीति यस्तै रहन्छ कि केही तरङ्गहरू केही परिवर्तनहरूको आभास यहाँले केही प्रोजेक्सन गर्न सक्नुहुन्छ? नेकपाका वरिष्ठ नेता माधव नेपालले दशैँपछि सरकार विघटन हुन्छ भनेका छन् है एउटा इन्टरभ्यूमा। अहिले नेकपाको दोस्रो अध्यक्ष र प्रधानमन्त्री सहितको अध्यक्षको बोलीचाली छैन भनेर मिडियामा सुनिएको छ।
र सार्वभौम सत्तासँग खेलबाड गरेको हुनाले वर्तमान राष्ट्र प्रमुख र वर्तमान सरकार प्रमुख कुर्सीमा बस्ने नैतिकता राख्दैनन्। उनीहरूलाई घोग्रे ठ्याक लगाएर जनताले रत्नपाकमा लगेर के सजाय दिनुपर्ने हो दिनुपर्छ। सरकार परिवर्तन हुनुपर्छ, राष्ट्रवादी सरकार आउनुपर्छ। संविधानको धारा 51 राष्ट्रवादी सरकार भन्नाले नेकपालाई 5 वर्षको लागि नेपाली जनताले त म्यान्डेट दिएका छन् नि त। लगभग भनौँ न 2/3 बहुमतको नजिकको सरकार हो नि त यो त। सबैभन्दा अप्ठ्यारो त त्यही भयो। अहिले कसरी तपाईँ अब राष्ट्रवादी सरकारको कुरा गर्नुहुन्छ? त्यो त अब सम्भव भएन नि त अहिलेकै पृष्ठभूमिमा त। जे पनि हुनसक्छ। नेपाली जनताले र चाह्यो भने जे पनि हुनसक्छ। अब कुरा के भन्दाखेरि यो अहिले पार्टीमा के भइदियो भन्दाखेरि नेपाली जनतालाई भागबन्डा गरिदियो क्या। अनि सबैलाई पूर्णकालीन सदस्य प्रतिबद्ध कार्यकर्ता भएपछि पार्टीको विरुद्धमा पार्टीको विरुद्धमा अनुशासन विरुद्ध नबोल्नु भनेर लगाम लगाइसकेपछि अनि सबैभन्दा अध्यक्षले त्यो पार्टीको निर्णय मान्दैन क्या। बाँकी तलका सबैलाई पार्टीको निर्णय लाग्ने, अनि पार्टीको अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ पार्टीको निर्णय नलाग्ने भनेपछि यस्तो हचुवाको पार्टी नेतालाई तिनै पार्टीका अन्य नेताहरूले घोग्रे ठ्याक निकाल्नुपर्छ। नेपाली सार्वभौम सत्तालाई सम्मान गर्नुपर्छ। हजुर, अमूल्य समय दिनुभयो यहाँको गहन विचार र विश्लेषणको लागि। राष्ट्रिय अनुसन्धान विभागका पूर्व वरिष्ठ प्रहरी उपरीक्षक, कानुनविद, सुरक्षा विज्ञ किवाङ हाङ राईज्यू, यहाँलाई नागरिक अनलाइनको तर्फबाट पुनः एकपटक धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो पनि बड्डे आल्याङ नै धेरै धेरै धन्यवाद। तपाईँको मिडियाबाट नेपालको राष्ट्रिय सुरक्षा सम्बन्धमा बोल्ने केही मौका दिनुभयो, त्यसको लागि धन्यवाद। स्पेसल्ली यो समाचार विभिन्न दूत मार्फत बालुवाटार पुगोस्, यो सन्देश सम्माननीय राष्ट्रपतिज्यूका पुगोस्, यो सन्देश हाम्रा प्रधान सेनापति पूर्णचन्द्र थापासम्म पुगोस् र यो सन्देश सारा नेपाली जनतामा पुगिसकेपछि नेपाली राष्ट्रिय एकता के हो, नेपालको राष्ट्रिय सुरक्षा कसरी हुन्छ भन्ने कुरा जुन मैले ग्लिम्स राखेँ नि यहाँ, हजुर, डिटेल त पछि गरौँला हैन, त्यो रूपले हामी नेपाली जान सकौँ यही कामना। हस्, धन्यवाद।